हेलो एभ्री वान वेलकम टु माई च्यानल सिभिल स्टडी नेपाल इन दिस भिडियो विल लेट यू नो अबाउट दि इरिगेसन क्यानल र इरिगेशन सब्जेक्ट भनेकै डिजाइनिंग सब्जेक्ट हो जसमा सानो सानो कुराहरूलाई विचार गरेर अगाडि बढ्नुपर्छ यदि विचार गरेर अगाडि बढ्नु भएन भने डिजाइनिङ पोर्सनमा प्रोब्लम हुन्छ हुन त म डाइरेक्ट इरिगेसन क्यानलको डिजाइनिङ पोर्सन स्टार्ट गर्न सक्थेँ तर तपाईँहरूलाई पछि सजिलो होस् भनेर इन्ट्रोडक्सन पोर्सनलाई कोभर गरेर अगाडि हामी डिजाइनमा छिर्छौँ अब स्टडी गर्ने बेलामा जहिले तपाईँ के विचार गर्नु डिजाइनिङ सब्जेक्टमा डिजाइनिङ सब्जेक्ट यस्तो सब्जेक्ट, सब्जेक्ट हो जसमा तपाईँको भिजुअलाइजेसन पावर चाहिँ चेक हुन्छ अब इरिगेसन क्यानल फर्स्टमा चाहिँ हामी इरिगेसन क्यानल बुझौँ इरिगेसन क्यानल के हो अब तपाईँ आफ्नै गाउँमा चाहे कहीँ हेर्नुभयो होला इरिगेसन पर्पस हाम्रो देश भनेको कृषि प्रधान देश हो जसमा चाहिँ इरिगेसन क्यानलले पनि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ फर्स्टमा चाहिँ अब भिजुअलाइज गर्नुहोस् त तपाईँ क्यानल क्यानल त बुझ्नुभयो होला अब इरिगेसन क्यानल इरिगेसन क्यानल आउने बित्तिकै तपाईँ के विचार गर्नुहोस् हाम्रो इन्जिनियर यदि हामी इन्जिनियर हो भने हाम्रो रिलेसन डाइरेक्टली फार्मरसँग हुन्छ अब क्यानल कन्स्ट्रक्ट त हामी गर्ने तर कुन पर्पसले क्यानल हामी कन्सट्रक्ट गरिरहेछौँ क्यानल चाहिँ हामी एग्रिकल्चर ल्यान्डलाई फुलफिल गर्नको निम्ति क्रपलाई ग्रो गर्नको निम्ति वाटर त इसेन्सियल पोर्सन हो वाटर चाहियो चाहियो त्यसैले अब डिजाइनमा चाहिँ के गरिरहेको छ एउटा क्यानल बनायो जुन क्यानल चाहिँ डाइरेक्ट सोर्सबाट कनेक्ट हुन्छ र सोर्सबाट कनेक्ट भएर जुन हाम्रो पर्पोज्ड ल्यान्ड भन्नाले एग्रिकल्चर ल्यान्डहरू छ त्यसमा चाहिँ हामी कनेक्ट गर्छौँ त्यसैले इरिगेसन क्यानल तपाईँ डिफाइन गर्न सक्नुहुन्छ इट इज दि क्यानल कन्स्ट्रक्टेड टु क्यारी वाटर फ्रम दि सोर्स टु दि एग्रिकल्चर ल्यान्ड फर दि पर्पज अफ इरिगेसन विच इज नन एज इरिगेसन क्यानल जस्तै नेपालकै फर्स्ट क्यानल चन्द्र क्यानलको बारेमा तपाईँहरू सुन्नुभयो होला जुन चाहिँ सप्तरीमा अवस्थित छ र चत्रा क्यानल द्याट इज कनेक्टेड टु दि कोसी त्यसो भए अब यहाँ चाहिँ तपाईँहरू कन्फ्युज के भयो होला कि अब कोसी के हो सोर्स पनि पहिला बुझौँ कोसी चाहिँ हाम्रो सोर्स हो जुन सोर्समा चाहिँ चतरा क्यानल कनेक्टेड छ अब क्यानल त डिजाइन गर्नु पर्यो तर क्यानल डिजाइन गर्नुभन्दा पहिला केही बेसिक क्राइटेरियाहरूलाई बेसिक कुराहरूलाई डिजाइन गर्दै जाने हो भने हामी इजिली क्यानलको डिजाइन गर्न सक्छौँ फर्स्ट मैले पहिला नै भने भिजुअलाइज गर्नुहोस् र क्यानललाई भिजुअलाइज गरेर अब के के हुन्छ अब क्यानलमा तपाईँ हेर्नुभयो होला के के हुन्छ साइड स्लोप हुन्छ र त्यसको आफ्नै आफ्नै फङ्सन छ जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साइड स्लोप बम्स फेरिबोर्ड ल्यान्डविथ डोवेल स्पाइल ब्याङ्क बोरोपिट अब साइड स्लोप छ बम्स छ फ्री बोर्ड छ अब यहाँ चाहिँ प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरू कि साइड स्लोप किन राख्नु पर्यो बम्स किन राख्नु पर्यो फ्री बोर्ड किन राख्नु पऱ्यो बोरोपिट स्पाइल ब्याङ्क इटिसी अब क्यानलमा फर्स्ट तपाईँ भिजुअलाइज गर्नुहोस् त म नर्मल चाहिँ एउटा क्यानलको यहाँ फिगर बनाइरहेछु यो भनेको हाम्रो साइड स्लोप हो अब साइड स्लोप किन राख्नु पर्यो साइड स्लोप यही फिगरमा फर्स्टमै मैले भने भिजुअलाइज गर्नुहोस् हेर्नुहोस् त दुइटै साइडमा चाहिँ साइड स्लोप राखेको छ दुइटै साइडमा क्यानलको साइड स्लोप राखिएको हुन्छ कि राखिएको हुन्छ तपाईँ यहाँ भर्न सक्नुहुन्छ इट इज कन्स्ट्रक्टेड अन बोथ साइड हेर्नुहोस् त यहाँ पनि साइड स्लोप छ यहाँ पनि साइड स्लोप छ अब साइड स्लोप चाहिँ कि राख्नु पर्यो साइड स्लोपले चाहिँ हामीलाई के गर्छ जुन वाटर अब यो पोर्सनबाट त हाम्रो वाटर यो त च्यानलको क्रस सेक्सन भयो वाटर त फ्लो हुन्छ इट एलोज वाटर टु फ्लो इन बिट्विन डेम अब साइड स्लोप तर यहाँहरूको पनि कन्फ्युजन होला कि कटिङ र इम्ब्याङ्कमेन्टमा बनाउने कि कि एउटैमा कुनैमा बनाउँदा हुन्छ होइन जुन साइड स्लोप हुन्छ यो चाहिँ कटिङ र इम्ब्याङ्कमेन्ट दुइटैमा बनाइन्छ अथवा बोथको लागि पनि बनाउन सकिन्छ अब नेक्स्ट टर्म भनेको बोर्ड अब यफिएसियल चाहिँ तपाईँहरू कन्फ्युज भयो होला कि अब यफिएसियल के हो यहाँ अब यहाँ तपाईँहरू यो फिगर हेर्नुहोस् त तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो एउटा क्यानलको क्रस सेक्सन भयो दिस इज दि सेक्सन अफ एन इरिगेसन क्यानल अब यहाँ हेर्नुहोस् त यो क्यानलसँग चाहिँ कति क्यापेसिटी छ यतिसम्म त वाटर फ्लो हुनसक्छ जुन पुरै सर्फेसलाई पुरै देवलाई कोभर हुने गरी जुन फ्लो हुन्छ द्याट इज यफियसियल अब हेर्नुहोस् त फ्री बोर्ड अब फ्री बोर्ड चाहिँ किन राखिन्छ डिजाइन गर्ने बेलामा हामी फ्युचरलाई विचार गरेर फ्री बोर्ड राख्छौँ अब फ्री बोर्ड चाहिँ किन राखिन्छ राख्ने क्राइटेरियाहरू के छ फ्री फेरिबोर्ड राख्नुभन्दा पहिला विचार गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि अब जस्तै सबभन्दा पहिला हामी क्यानलको विथ पनि विचार गर्छौँ त्यहाँको सोइल टाइप्सलाई विचार गर्छौँ क्याचमेन्ट एरियालाई विचार गर्छौँ रेनफललाई विचार गर्छौँ ती सब कुरालाई विचार गरेर हामी फ्री बोर्ड राख्छौँ र जेनरली नेपालमा फ्लो हुनु भनेको इन्डियन स्ट्यान्डर्डलाई आधार मानेर हामी डिजाइन गरिरहेको हुन्छौँ त्यही इन्डियन स्ट्यान्डर्डको अनुसार फ्री बोर्ड जेनरली जिरो पोइन्ट फाइभ मिटर राख्नु हुनसक्छ वान मिटर पनि हुनसक्छ टु मिटर हुन पनि मैले पहिला नै भने कि त्यहाँ अब क्यानलको टाइप्स साइज अब कति एरियामा चाहिँ वाटर सर्भ गर्नुपर्ने कुन स्वाइलमा चाहिँ हामी हामी क्यानल चाहिँ एक्सकाभेट गरिरहेछौँ ती सब कुराहरूलाई विचार गरेर हामी फ्री बोर्डलाई बढाउन पनि सक्छौँ अब हेर्नुहोस् त यो फिगर हेर्नुभयो भने यो भनेको हाम्रो बम्स पछि हामी बम्सको बारेमा पनि डिस्क्राइब गर्छौँ अब क्यानलको साइडमा तपाईँहरू रोड पनि हेर्नुभयो होला यहाँ हेर्नुहोस् त यो भनेको हाम्रो रोड वे र यो पोर्सन भनेको हाम्रो स्पोइल ब्याङ्क र यो भनेको हाम्रो इम्ब्याङ्कमेन्ट अब यहाँ चाहिँ नर्मली कन्फ्युज पार्ने कुराहरू जस्तै बम्स अब बम्स यहाँ हेर्न सक्नुहुन्छ तपाईँ वाट इज बम्स अब फर्स्टमै मैले भने भिजुअलाइज गर्नुहोस् अब यहाँ हेर्नुभयो भने यो भनेको हाम्रो डवेल हो र अब डवेल चाहिँ किन राखिन्छ चा? डवेल चाहिँ किन राखिन्छ चा भन्दाखेरि जस्तै यो रोडवे हो अब यो च्यानलको वाटर रोडवेमा नजाओस् भनेर हामी डबेल चाहिँ प्रोभाइड गर्छौँ यदि वाटर गयो भने रोडवे जुन स्ट्रक्चर हामी रोडमा बनाएको हुन्छौँ त्यो स्ट्रक्चरको लाइफ चाहिँ रिड्युस हुनसक्छ स्ट्रक्चरको लाइफ मिनिमाइज गर्छ त्यसो भएको हुनाले एउटा चाहिँ ब्यारियर प्रोभाइड गर्नु पर्यो सर्भिस रोड र केनलको बिचमा जुन ब्यारियरले रोडलाई सेफ्टी प्रोभाइड गरोस् फ्याक्टर अफ सेफ्टी चाहिँ हामीलाई प्रोभाइड्स गरोस् जुन डिजाइन पिरियडको लागि रोड बनाएको हुन्छ त्यो डिजाइन पिरियड फुलफिल गर्नमा हामीलाई मद्दत गरौँ त्यही हो हाम्रो त्यसैले हामी डवेल राख्छौँ अब बम्स हेर्नुहोस् त तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बम्स इट इज होरिजेन्टल डिस्टान्स अब यहाँ हेर्नुहोस् त यो होरिजेन्टल डिस्टान्स यहाँ हेर्न सक्नुहुन्छ इट इज होरिडेन्टल डिस्टान्स लेफ्ट एट जिएल यो भनेको हाम्रो ग्राउन्ड लेभल हो दिस इज आवर ग्राउन्ड लेभल इट इज होरिजेन्टल डिस्टान्स लेफ्ट एट जियल बिट्विन द टप एज एन्ड ट्वाइ अफ ब्याङ्क यहाँ हेर्नुहोस् त त्यही छ नि टप एज र ट्वाइ अफ ब्याङ्क यो ट्वाइ अफ ब्याङ्क र यो टप एज जुन यो दुईवटाको बिचमा राखिन्छ द्याट इज बम्स अब बम्स चाहिँ किन राख्नु पर्यो त्यो पनि तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ प्रश्न गर्नु चाहिँ यहाँ कम्पलसरी छ प्रश्न गरेरै हामी बुझ्छौँ बम्स किन राख्नु पर्यो जस्तै यहीँ क्यानलमा मानौँ वाटर फ्लो गरिरहेछ जति बेला चाहिँ वाटर क्यानलमा या मानौँ कि एफएसिएलमै फुल सप्लाई लेभलमा चाहिँ वाटर फ्लो भइरहेछ त्यति बेला तपाईँहरू हाइड्रोलिक्समा पनि पर्नु भयो होला इन्सिपेन्ट मोसन कन्डिसन यदि पार्टिकल मुभ्स किन हुन्छ त्यो पनि पहिला बुझौँ पार्टिकल्स मुभ कति बेला हुन्छ यो हाम्रो बेड भयो र यो हाम्रो साइड स्लोप भयो अब हेर्नुहोस् त जस्तै मानौँ यहाँ म मा यो फाइभ केजीको एउटा ब्लक छु यताबाट चाहिँ मैले के छु फाइभ किलो न्युटनको फोर्स लगाएँ उताबाट पनि फाइभ किलो न्युटनको फोर्स लगाएँ अब हेर्नुहोस् त यो ब्लक मुभ हुन्छ कि हुँदैन अभियसली मुभ हुँदैन किन भन्दाखेरि यो चाहिँ हाम्रो अहिले इक्वलिबिरियम कन्डिसनमा छ अब यही ठाउँमा मैले यहाँबाट चाहिँ टेन किलोनिटन छु र उता चाहिँ फाइभ किलोन्युटन नै राखेँ त्यसो भए यताबाट त फोर्स बढी लागिरहेछ नि रिजल्ट्यान्ट फोर्स भनेको हाम्रो यहाँ फाइभ किलोमिटर हुन्छ द्याट्स वाइ यो ब्लक चाहिँ यो डिरेक्सनमा मुभ गर्छ यही कुरालाई चाहिँ हामी यहाँ इम्प्लिमेन्ट गर्छौँ अब हेर्नुहोस् त यो जुन बेड पार्टिकल्स र साइडमा भएको पार्टिकल्स छ तिनीहरूसँग त कुनै न कुनै रेसिस्टिभ फोर्स होला त्यसैले त यो मुभ गरिरहेको छैन नि अब कति बेला मुभ गर्छ जस्तै अब मानौँ वाटर यहाँ बम्समा चाहिँ गएर डिपोजिट हुन्छ र फाइनली स्लोप चेन्ज गरिदिन्छ फाइनल स्लोप भनेको हाम्रो यहाँ हेर्न सक्नुहुन्छ वान पोइन्ट फाइभ इच टू वन चाहिँ बनाइदिन्छ यहीँ सानो कुराहरूलाई विचार गर्नुपर्छ अब डवेलको बारेमा पहिला नै भने डवेल भनेको ट्रान्सपोर्टेसनमा तपाईँ कर्भ पर्नु भयो होला जस्तै डवेल चाहिँ कर्भको काम पनि गर्छ जुन यो रोड हाम्रो डेली लाइफ हुनाले तपाईँ सर्भिस रोड भन्न सक्नुहुन्छ सर्भिस रोडमा यदि वाटर गयो भने रोड चाहिँ हाम्रो रोडको स्ट्रक्चर बिग्रिन्छ डिजाइन पिरियड चाहिँ घट्छ अब डिजाइन हामी पचास सालको लागि गरे आउँछौँ तर रोड हाम्रो पन्ध्र सालमै बिस सालमै चाहिँ बिग्रिन्छ त्यो त हुनु भएन टेक्निकली त्यसैले हामी एउटा यहाँ डवेल प्रोभाइड गर्छौँ त्यो चाहिँ कर्भोको काम गर्छ चा, जुन चाहिँ सर्भिस रोडमा प्रोभाइड गरिन्छ च्यानल र सर्भिस रोडको बिचमा ताकि च्यानलमा भएको पानी रोडमा चाहिँ क्यारेज वेमा चाहिँ राइट अफ वेमा चाहिँ इन्टर नगरौँ ताकि यसको लाइफ पनि बाँचेको हुन्छ यहाँ अब हेर्नुहोस् त बोरो पिट अब बोरो बोरोपिठ चाहिँ तपाईँ सुन्नुभयो होला स्वाइल मेकानिस्टमा पनि पढ्नु भयो होला फर इक्जाम्पल म यहाँ चाहिँ बनाइरहेछु यहाँ चाहिँ स्ट्रक्चर कन्स्ट्रक्ट गर्नुपर्ने अब यो फिगर भिजुअलाइज गर्नुभन्दा पहिला तपाईँ यहाँ पढ्न सक्नुहुन्छ कति बेला चाहिँ बोरो पिटको काम लाग्छ अब हेर्नुहोस् त जस्तै फिलिङमा भएको अर्थवर्क एक्सकाभेटेड क्वान्टिटीलाई चाहिँ कुनै पार्टिकुलर सेक्सनमा तपाईँ यो भनेको त हाम्रो क्रस सेक्सन हो कुनै पार्टिकल प्लेसको चाहिँ क्रस सेक्सन हामी लिएको छौँ हु। क्रसेक्सन हुनसक्छ कन्सट्यान्ट पनि हुन्छ र कन्सट्यान्ट नहुन नै सक्छ अब डिजाइन अनुसार चाहिँ फरक पर्छ चा, त्यहाँको अब ल्यान्डको अनुसार चाहिँ फरक पर्न सक्छ अब हेर्नुहोस् त र यो भनेको अब यहाँ बोरो पिट भनेको तपाईँ नर्मली के बुझ्न सक्नुहुन्छ यहाँ चाहिँ हामी डिग गरिरहेछौँ माटो चाहिँ खनिरहेछौँ त्यही माटो खन्ने ठाउँलाई चाहिँ हामी बोरोपिट भन्न सक्छौँ अब यहाँ एकचोटि फेरि विचार गर्नुहोला वेन दि अर्थ वर्क इन फिलिङ एक्सिट्स एक्सका भेटेड क्वान्टिटी एट अ पार्टिकुलर सेक्सन बोरोपिट आर रिक्वायर टु मेक गुड रिक्वायरमेन्ट अफ फिलिङ अब हेर्नुहोस् त अब एक्सक्राभेटेड क्वान्टिटीलाई नै एक्सिड गरेपछि त्यहाँ चाहिँ बोरोपिट पर्छ अब यहाँ हेर्नुहोस् त अब माटो अब जति हामीलाई चाहियो एक्सक्राभेटेड क्वान्टिटी फिलिङ चाहिँ एक्सकिड गर्यो त्यति बेला चाहिँ हामी बोरोपिट बनाउँछौँ र नर्मली तपाईँ बोरोपिट के बुझ्न सक्नुहुन्छ था। जुन ठाउँमा चाहिँ जुन ठाउँबाट चाहिँ एक्सक्राभेट गर्छौँ हामी डी गर्छौँ द्याट इज बोरोपिट थ्याङ्क यू फर वाचिङ आजको लागि यति नै र नेक्स्ट क्लासमा चाहिँ फेरि यस्तै यस्तै भिडियोहरू लिएर र यसरी नै डिस्क्राइब गरेर डिजाइनमा चाहिँ हामी इन्टर गर्छौँ र डिजाइन पनि तपाईँ सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कहाँ तपाईँ बुझ्नु भएन त्यहाँ चाहिँ कमेन्ट मार्फत हामीलाई सम्झाउन सक्नुहुन्छ र नेक्स्ट चाहिँ कुन टपिकमा तपाईँलाई भिडियो चाहियो त्यो पनि हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ 买你。<Bang. S 2>